आज को सन्दर्भ भनेको संसद सेवा दिवस हजुर संसद सेवा अलगै भएको हजुर 17 औं संसद सेवा दिवस उपलक्ष्यमा सप्ताहव्यापी कार्यक्रमहरू भएका छन् त्यो मध्येमा यो फुटसल प्रतियोगिता पनि एउटा हो र अहिले खासगरी उहाँहरूले आयोजकहरूले मैत्रीपूर्ण खेलको लागि अरू प्रतिस्पर्धात्मक छन् त्यो मैत्रीपूर्णमा चाहिँ राष्ट्रिय सभा अध्यक्ष र सभामुख यो दुईवटा टिम बनाएर दुईवटा सदनको बिचको मैत्रीपूर्ण खेल खेल्ने भनेको सन्दर्भमा म यहाँ आएको र जहाँसम्म अब सधैँ सभा सञ्चालन त्यो 24 घन्टा 365 दिन सभा सञ्चालन हुँदैन म यो देशको एउटा सचेत नागरिक राजनीति कर्मी त्यस कारण देशको चौथरी विकासको लागि खेल अनुशासन लगनशीलता व्यक्तिको प्रतिभा अगाडि बढाउने र राष्ट्र अन्तर्राष्ट्रिय रूपमा पहिचान गराउने पनि एउटा सशक्त माध्यम हो अब यसलाई बिस्तारै अगाडि बढाउनु पर्छ भनेर एउटा प्रोत्साहन मिलोस् भनेर म यो ड्रेसमा यहाँ आएको यो त सधैँ सधैँ यस्तै गर्नु पाए हुन्थ्यो अब त अलि उमेर र अलि ढाडको कारणले अलिक गाह्रो हुन्छ तर यसले के हुन्छ भन्दा युवाहरू अब अझै भन्दाखेरि बालबालिकाहरू किशोरहरू यतातिर धेरै आकर्षित भइदियो भने अब हामीले चाहिँ नि मेसी र रोनाल्डो मात्र के किन भन्ने हरिबहादुर रामबहादुर श्यामबहादुर वाइबा तामाङ भन्न पाउने स्थिति आउन सकोस् त्यसको लागि अब त्यो हिसाब लाग्ने राजनीतिक गोल र फुटबल गोल अलिक फरक हो त्यस्तो म पेसेवर खेलाडी पनि होइन यस कारणले अब वर्षै हुने भन्दा नि रमाइलो प्रोत्साहित गर्ने अब त्यो खालको कुरा भएको हुँदाखेरि अब गोलको वर्षा त हेर्नुहोस् कसले गर्छ अब राष्ट्रिय सभा यसै पनि अलिकति प्रौढहरूको सभा हो प्रतिनिधि सभा अलि युवाहरूको छ तर युवाहरूको जोसलाई पनि हाम्रो अनुभवले चाहिँ हामी अब त्यसमा प्रतिस्पर्धामा जानेछौँ भन्ने राजनीति खेलाडीहरूले खास खेलाडीहरूबाट धेरै कुरा सिक्यो भने राजनीतिलाई पनि सफल हुनुहुन्छ।